नेपालको बहुप्रतीक्षित गायन रियालिटी सो सिङ्गिङ स्टार नेपाल पहिलो सिजनको रूपमा सुरु हुँदैछ, जहाँ नेपाली भाषी सङ्गीत प्रेमीहरूले सजिलैसँग अडिसन दिएर पहिलो सिजनमा आफ्नो प्रतिभाहरू प्रस्तुत गर्दै प्रतिस्पर्धा गर्न सक्नुहुनेछ। सिङ्गिङ स्टार नेपाल, जहाँ सङ्गीतले सपना बुन्छ। कमिङ सुन। प्रतिभाहरूलाई उत्खनन गर्ने यो गायनको रोचक यात्रामा तपाईँ पनि सजिलैसँग जोडिन सक्नुहुनेछ। यो एउटा प्रतिस्पर्धा मात्र नभई सङ्गीत यात्राको सुरुवात पनि हो, जसले हाम्रो सुन्दर देशको कुना कुनाबाट उदयमान प्रतिभा र जीवन्त आवाजहरू प्रदर्शन गर्नेछ। यदि तपाईँ पनि सङ्गीत प्रेमी हुनुहुन्छ र 16 वर्ष उमेर समूहदेखि माथिको उमेरको हुनुहुन्छ भने तपाईँले पनि अडिसन दिएर पहिलो सिजनको लागि प्रतिस्पर्धा गर्न सक्नुहुनेछ। मेरो लागि सङ्गीतको पहिलो मुहान भनेकै प्रकृतिको काख हो, सुन्दर, उन्मुक्त अनि स्वतन्त्र अभिव्यक्ति हो। मेरो सङ्गीतको यात्रा मनदेखि मनसम्म र गन्तव्य पनि मदेखि मसम्म हो, किनकि मेरो सङ्गीत मदेखि मनसम्म बग्दछ। मेरो लागि सङ्गीतको नजिक पुग्नु भनेको जनजीवनमा पुग्नु हो, मुटुसम्म पुग्नु हो, किनकि मेरो सङ्गीतको जरा यहीँबाट उम्रिएको। अडिसन दिँदा वाट्सएप र भाइबर मार्फत सजिलैसँग दिन सक्नुहुनेछ। अडिसन पठाउँदा 90 सेकेन्डको एक भिडियो क्लिप र एक अडियो क्लिप सहित सम्पूर्ण विवरण भरेर वाट्सएप अर्थात् भाइबरमा 97085453498 मार्फत पठाउन सक्नुहुनेछ। त्यस्तै digital.singingstarnepal@gmail.com मार्फत पनि पठाउन सक्नुहुनेछ। डिजिटल अडिसन ओपन, यदि तपाईँ 16 वर्षभन्दा माथिको हुनुहुन्छ भने सिङ्गिङ स्टार नेपाल सिजन 1 को डिजिटल अडिसनमा सहभागी हुने चाहना बोक्नुहुन्छ भने आफ्नो आवाजमा गीत गाएर 90 सेकेन्डसम्मको भिडियो बनाउनुहोस् र सम्पूर्ण विवरण सहित आफ्नो परिचय खुल्ने गरी भिडियो पठाउनुहोस्। भिडियो पठाउने तरिका, फोन नम्बर 9708553498 वाइबर या वाट्सएप मार्फत तपाईँले खिच्नु भएको भिडियो पठाउन सक्नुहुनेछ। सिङ्गिङ स्टार नेपालको पहिलो सिजन निर्णयको भूमिकामा चर्चित गायक सनु पौडेल, अर्जुन पोखरेल र गायिका त्रिशला गुरुङले निर्णयको भूमिका निभाउँदैछन्। होस्टको भूमिकामा नम्रता श्रेष्ठ छिन् भने उनलाई अर्को होस्ट विशाल पोखरेलले साथ दिँदैछन्। गुन्जिने छन् सुरमय आवाजहरू, देखिने छन् ती आवाज पछिका सङ्घर्षहरू र तिमीले बोकेका सपनाहरू। त्यो आवाज पुग्नेछ जन जनमा, गाउँ घरमा, शहर शहरमा, देश विदेश र हरेक नेपालीको मन मनमा। तपाईँको गायनमा हामीले खोजेको जादु छ भने, जीवनलाई नयाँ मोड दिन चाहनुहुन्छ भने, यदि सपना देख्ने आँट गर्नुहुन्छ भने, हो हामीले लिएर आउँदैछौँ। सिङ्गिङ स्टार नेपाल, जहाँ सङ्गीतले सपना बुन्छ। हेलो, के हजुरहरूलाई थाहा छ सिङ्गिङ स्टार नेपाल आउँदैछ नि? के तपाईँहरू रेडी हुनुहुन्छ?